आइतबार बिहान 9:55 बजे पोखराबाट जोमसुङका लागि उडेको तारा एयरको विमान सम्पर्कविहीन भएको छ। पोखराबाट उडेको 12 मिनटपछि सम्पर्कविहीन भएको ट्विन अटर विमान बेलुका 8 बजेसम्म भेटिएको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानको खोजी कार्यलाई सम्भाव्य स्थानहरूमा केन्द्रित गरिएकोमा जटिल भूगोल र खराब मौसमका कारण हालसम्म स्थिति अज्ञात छ। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालका अनुसार साँझसम्म विमान नभेटिएपछि खोजी कार्य स्थगित गरिएको छ। अन्धकार र प्रतिकूल मौसमका कारण नेपाली सेनाले खोजी तथा उद्धार कार्य अहिलेको लागि रोकेको उनले बताए। सिलवालले भने भोलि बिहानैबाट स्थल तथा हवाई दुवै मार्गबाट पुनः खोजी कार्य सुरु हुनेछ। उनका अनुसार सेनाको खोजी तथा उद्धार टोली अहिले जोमसम फर्किएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माका अनुसार उद्धार टोलीका सदस्यको सुरक्षाका लागि पनि अहिले टोली फर्काउनु परेको हो। अधिकारीका अनुसार विमान अन्तिम पटक जोमसम टावरसँग 10:07 जाँदा घोडेपानी भन्ने स्थानबाट सम्पर्कमा आएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार विमानका क्याप्टेन प्रभाकर घिमिरेको फोनमा विमान सम्पर्कविहीन भएपछि पनि सम्पर्क भएको थियो। नेपाल टेलिकमको उनको नम्बर प्रेस गर्दा मोबाइलको लोकेसन टिटी लेकतिर देखाएको थियो, त्यसैले खोजीलाई त्यतै केन्द्रित गरिएको उनको भनाइ छ। तारा एयरका अनुसार पनि विमान मुस्ताङको न्याउरीकोट कोवाङ लेते घोडेपानी र टिटी ताल वरिपरि हुन सक्ने आशंका गरिएको छ। तिनै क्षेत्रमा वरिपरि खोजी कार्य गर्न नेपाली सेना नेपाल प्रहरी तथा तारा एयरको उद्धार टोली परिचालन गरिएको थियो। तारा एयरले विज्ञप्ति जारी गर्दै भनेको छ, खोजीका लागि नेपाली सेनाको MI-17 र फिस्टेल एयरको हेलिकप्टर पनि प्रयोग गरिएको थियो। नेपाली सेनाले सम्पर्कविहीन भएको जहाज मुस्ताङको मानापाथी हिमालको फेदीमा रहेको हुन सक्ने सूचना आएको जनाएको थियो। सैनिक प्रवक्ता नारायण सिरवालले भनेका थिए, मानापाथी हिमालको पहिरो मुनि लाम्चे खोलाको मुहानमा विमान भएको सूचना स्थानीयले दिएका छन्। त्यसैले सेनाको फौज स्थल र हवाई मार्गबाट त्यतैतर्फ गइरहेको छ। तर बेलुकीसम्म त्यस ठाउँमा सैनिक टोली पुग्न नसकेको सिलवालले बताए। उनले भने सम्भाव्य ठाउँमा खोजी जारी छ, यद्यपि अहिलेसम्म भेटिएको छैन। सम्पर्कविहीन भएको 9N80 कलसाइनको जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली यात्रु रहेको तारा एयर स्रोतले जनाएको छ। जहाजमा चालक दलका 3 सदस्य पनि छन्। जहाजलाई क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएका थिए। तपाईँलाई हाम्रो च्यानल स्टोरी एभ्रिवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सनुहोला। च्यानललाई लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिचिदिनुहोला। अन्य ताजा अपडेटको साथमा म पुनः तपाईँमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।